भनिदिउँ। मेरो नाम आशिष थापा मगर र म विगत 10 वर्ष जति नै भयो भनौँ न होइन, कम्प्युटर फिल्डमा एसोसिएट भएको। आज 2010 देखि स्टार्ट गरेको हो कम्प्युटर फिल्डमा र आज 2020 को यो टाइमसम्ममा अब लगभग 10 वर्ष जति भइसक्यो। मैले मल्टिपल एरियामा आफ्नो कन्ट्रिब्युसन दिएको छु, हार्डवेयरदेखि लिएर नेटवर्किङदेखि लिएर। साइबर सिक्युरिटी चाहिँ नट टोटल्ली इन साइबर सिक्युरिटी बट आई डु हेभ सम इन्फर्मेसन अन साइबर सिक्युरिटी। अनि सबैजनाको धेरै नै इन्ट्रेस्ट साइबर सिक्युरिटीमा भएको भएर चाहिँ यो एउटा सेसन चाहिँ अलिकति जरुरी नै लाग्यो। सबैलाई पनि अलिकति रमाइलो हुन्छ कि भन्ने सोचले केही इन्फर्मेसन मसित भएको कुराहरू मैले दिन पाउँदाखेरि मलाई पनि खुसी नै लाग्यो होइन, लाग्छ। सो केही बेर कुर्ने होला आज होइन सर, कि कन्टिन्यू गर्ने सर? होइन सर, हामीले धेरै नै कुरिसक्यौँ होइन, यो टेक्निकल कारणले गर्दा हामी एकदमै क्षमा प्रार्थी लागिसक्यो। अब हामी चाहिँ पङ्क्चुअलिटीलाई ख्याल गरेर यो सेसन चाहिँ सुरु गरौँ होला। हुन्छ सर, हुन्छ। ओके, लेट्स स्टार्ट होइन। आजको टपिक साइबर सेक्युरिटीमा छ। साइबर सेक्युरिटी भनेर साइबर सेक्युरिटीमा रिलेटेड टर्म्सहरूको बारेमा हामी बुझ्छौँ होइन। अनि ह्याकिङ भनेको, ह्याकिङको लागि पनि एउटा क्याटेगोरी हुन्छ। ह्याकिङको क्याटेगोरीमा के पर्छ होइन। अनि त्यस पछाडि एट्याकिङहरू कसरी भइरहेको हुन्छ। हामीले चाहिँ स्पेसल्ली यो भनेको चाहिँ एउटा इन्फर्मेटिभ वेमा लगेको छौँ, ताकि नट डेमोन्स्ट्रेसन प्रोसेसमा। डेमोन्स्ट्रेसन भनेको ह्याकिङ गरेर हामी देखाउँदैनौँ पनि। र यो कुरा एउटा सर्टेन ठाउँमा इलिगल पनि छ र सर्टेन कुरा तरिकाले गर्ने भनेदेखि लिगल पनि छ। त्यो लिगलाइज र इलिगलाइज कसरी हुन्छ त्यो पनि हामी डिस्कस गर्छौँ होइन। यो कुराहरू आज हामी साइबर सेक्युरिटी रिलेटेड कुराहरूमा हामी कन्टिन्यू गर्छौँ। सर नेक्स्ट स्लाइडमा जाउँ होला। ओके, आज हामीले बुझ्ने भनेको मेन भनेको साइबर सेक्युरिटी भनेको के हो होइन, यो किन चाहिन्छ होइन, किन चाहिँ साइबर सेक्युरिटीले त्यति म्याटर गर्छ होइन। अनि साइबर एट्याकहरू मल्टिपल, अब जुन अलिकति हिस्ट्रीमा अलिकति ठुलो साइबर एट्याकहरू भएको थियो तिनीहरूको बारेमा छ होइन, एउटा सानो हिस्ट्री। अनि त्यस पछाडि ह्याकर्सको के हुन् होइन, अनि त्यस पछाडि ह्याकरका टाइपहरू होइन, अनि त्यस पछाडि अनि कस्तो तरिकाले एट्याक हुन्छ होइन। अनि त्यस पछाडि त्यसबाट प्रिभेन्ट हुने तरिका के हुन् त, यस्तो कुराहरूको बारेमा डिस्कस गर्छौँ होइन। सर नेक्स्ट स्लाइडमा जाउँ। ओके, अब साइबर सेक्युरिटी भनेको सिम्पली अब टर्मले नै बुझाइरहेको छ, साइबर सेक्युरिटी होइन। साइबर भन्ने बित्तिकै आफू रिलेटेड अब कम्प्युटर टेक्नोलोजीसँग रिलेटेड मल्टिपल कुराहरू, जहाँ नेटवर्किङहरू पर्छ, जहाँ आफ्नो डाटाहरूको कुरा पर्छ, इन्फर्मेसनहरू पर्छ होइन। डाटा सेन्टरहरू, डाटाबेसहरूको कुरा आयो तपाईँको। सिम्पली एउटा फोनको मेमोरीको डाटादेखि लिएर अब मल्टिपल हाई, अब जस्तै भनौँ न गुगलको डाटा सेन्टरको डाटाहरूदेखि लिएर यिनीहरू सबै कुरा सेक्योर गर्ने कसरी होइन, सेक्युरिटी, यिनीहरूको सेक्युरिटी मेजर्स नै साइबर सेक्युरिटी हो कि। यिनीहरूमा हुने एट्याकहरू भनेको साइबर सेक्युरिटीको लागि पेन्टेसन भयो होइन। अनि त्यस पछाडि यिनीहरूलाई डिफेन्स गर्ने भनेको साइबर सेक्युरिटी डिफेन्स भयो होइन। यस्तो कुराहरू हो होइन। हामीले किन चाहिँ गर्छौँ भनेको साइबर सेक्युरिटीलाई किन चाहिँ हामीले मेन फोकस गर्छौँ भनेदेखि मेन भनेको अहिलेको वर्ल्ड भनेको डाटासँग रिलेटेड हो कि। हामीले तपाईँको भाइटल मनी, अब जस्तै भनौँ न तपाईँको ह्यान्ड क्यास पैसा छुट्टै हुन्छ र ब्याङ्कमा पैसा छुट्टै हुन्छ होइन। मान्छेले तपाईँको डाटा मेनिपुलेट मात्र गर्ने हो। ब्याङ्कको डाटालाई मेनिपुलेट गर्ने बित्तिकै तपाईँको भएको अब जस्तै पैसा लस हुने हो कि होइन। डाटालाई मात्र खिलाउने हो कि। साइबर सेक्युरिटीको मेन एजेन्डा भनेको डाटालाई कसरी सेक्योर गर्ने है। नेक्स्ट स्लाइडमा जाउँ सर। अब टर्मिनोलोजी होइन, साइबर सेक्युरिटीलाई विकिपिडियाले के भनेको छ होइन, आइटी सेक्युरिटी रिलेटेड अथवा इन्फर्मेसन टेक्नोलोजी सेक्युरिटी रिलेटेड होइन, प्रोटेक्सन गर्ने कम्प्युटरको होइन, जहाँ चाहिँ हार्डवेयरहरू, सफ्टवेयरहरू अथवा कुनै पनि इलेक्ट्रोनिक डाटाहरू होइन, यिनीहरूको प्रोटेक्सन मेजरलाई चाहिँ हामीले साइबर सेक्युरिटी भनेर भन्छौँ है। यो चाहिँ एकर्डिङ टु विकिपिडियाको डेफिनेसन हो होइन। हामीले नर्मली नै अघि पनि मैले भने, हामीले साइबर सेक्युरिटी भनेको के गर्ने हो भनेदेखि डाटालाई बचाउने हो। मेन टार्गेट भनेको डाटा बचाउने हो कि। हाम्रो यो अहिलेको वर्ल्डमा भनेको सबभन्दा एकदमै बढी भ्यालुएबल कुरा, एकदमै कस्टली कुरा भनेको तपाईँहरूकै डाटा हो, हामीहरूको डाटा हो होइन। यही डाटालाई बचाउने कुरा, यो सबै कहाँ स्टोर भएको छ अहिले भनेको तपाईँहरू मल्टिपल
सोसल मिडियाहरू युज गर्नुहुन्छ, गुगलहरू मल्टिपल युज गर्नुहुन्छ होइन। अनि त्यस पछाडि अब अनलाइन क्लाउड सर्भिसमा तपाईँहरूले आफ्नो डाटाहरू सेभ गरेर हुनुहुन्छ होइन। अब यो इन्डिभिजुअल सेक्सनमा अब जस्तै अब कर्पोरेट लेभलमा के हुन्छ, आफ्नो एउटा छुट्टै डाटा सेन्टर हुन्छ, उनीहरूले आफ्नो डाटाहरू त्यहाँ सेक्योर गरेर हुन्छ, जहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट डाटादेखि लिएर होइन त्यो बिजनेसको मोडलहरूदेखि लिएर सबै कुराहरू इन्फर्मेसन कहाँनिर एउटा कर्पोरेट लेभलले आफ्नो डाटा सेन्टरमा सेभ गरेर राखिरहेको हुन्छ होइन। हामीले कर्पोरेट लेभललाई कर्पोरेट लेभल चोर्ने होइन कि कर्पोरेट लेभलको डाटा चोर्यो भनेदेखि हामीले के हुन्छ, कर्पोरेट लेभलको डाटाले चाहिँ हामीले के गर्छौँ, नेक्स्ट कपी बनाउन सकिन्छ नि त होइन, एक्युरेट उनीहरूको स्ट्राटेजी बुझ्न सकिन्छ। यस्तो कुराहरू मेन फोकस भनेको अहिले हामीले के गर्ने हो, जुनसुकै पनि हामीले डाटाहरू स्टोर गरेको ठाउँ हुन्छ, स्टोर गरेको मिडियम हुन्छ, क्लाउडदेखि लिएर हाम्रो मल्टिपल अब हाम्रै आफ्नै हार्डवेयरदेखि लिएर हाम्रो आफ्नै डाटा सेन्टरदेखि लिएर अब लोकल सर्भरहरूदेखि लिएर यिनीहरू सबैको सेक्युरिटीहरू होइन, यिनीहरू डाटालाई चाहिँ सिक्योर गरेर राख्ने तरिकाहरू कसरी चाहिँ अब ब्याकअप गर्ने अथवा यो कुराहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ सेफ गर्ने, प्रोटेक्सन गर्ने मात्र हो कि। प्रोटेक्सन गर्दाखेरि चाहिँ साइबर सेक्युरिटी भनेकै डाटा प्रोटेक्सन गर्ने हो है। नेक्स्ट स्लाइडमा जाउँ। ओके, अब किन चाहिँ यति धेरै म्याटर छ त कि साइबर सेक्युरिटी भनेर किन यस्तो हाइप छ होइन, किन ह्याकरहरूले त्यो डाटालाई एकदमै के भन्छ अब लिक गराउने होइन, डाटा नै किन चोरिरहनु पर्यो होइन, किन डिफेन्स मेथडहरू वाइट ह्याकरहरूले पनि किन चाहिँ डिफेन्स गरिरहनु पर्यो, पेन्टेसन टेस्टिङ गरेर किन चाहिँ सेक्युरिटी मेजरलाई बढाइरहनु पर्यो, यो कुराहरू चाहिँ किन छ त भनेको मेन भनेको हाम्रो अब जस्तै एउटा कुनै पनि कम्पनीको कुरा गरौँ अथवा इन्डिभिजुअलको कुरा गरौँ, उनीहरूको भनेको प्राइभेसी मेन्टेन गर्न सक्नुपर्छ हो कि होइन। हो त्यो प्राइभेसी मेन्टेन गर्नलाई एउटा सेक्युरिटी चाहिन्छ, आफ्नो प्राइभेट कुराहरू बाहिर लिक नहोस्। जस्तै अब पर्सनल कुरा गर्दाखेरि पर्सनल इन्फर्मेसनहरूदेखि लिएर होइन, अनि त्यस पछाडि कर्पोरेट लेभलमा जाँदाखेरि कर्पोरेटको बिजनेस मोडलहरूदेखि लिएर बिजनेस स्ट्राटेजीहरूदेखि लिएर होइन, इभन प्रोडक्टको अब जस्तै पेप्सीको कुरा गरौँ, पेप्सीको फर्मुलाहरूदेखि लिएर कोकको फर्मुलाहरूदेखि लिएर यिनीहरूको चाहिँ यो मेन एसेट हुन्, यिनीहरूलाई चाहिँ सेक्योर गर्ने काम कि। यिनीहरू भनेको प्राइभेट हो, उनीहरूको डुप्लिकेसन हुनुहुन्न होइन। यस्तो कुराहरूलाई चाहिँ प्राइभेटली राख्नु नि होइन, यो प्राइभेसी मेन्टेन गर्नको लागि एउटा साइबर सेक्युरिटी अप्नाइन्छ होइन। अर्को भनेको हाम्रो कस्तो छ डाटा सेन्ट्रिक इकोनोमीको कुराहरू, जस्तै इकोनोमीको कुरा आउने बित्तिकै हाम्रो जुन फाइनेन्सियल कुराहरू छ, हामीसँग भएको अब पैसाहरूको कुरा हुन्छ, हाम्रो म्याक्सिमम पैसा भनेको कि ब्याङ्कमा बसेर हुन्छ होइन, कुनै अब डिजिटल वालेटहरूको कुराहरू तपाईँहरूलाई थाहा नै छ होइन। डिजिटल्ली हाम्रो इकोनोमी भने डिजिटलाइज भइसकेको छ क्या। हामीसँग भएको पैसा भनेको एउटा नम्बर मात्र हो, इलेक्ट्रोनिक नम्बर हो होइन, डाटा मात्र हो होइन खास होइन। अब जुन फिजिकल मनी बाहेक जति पनि हामीले ब्याङ्कहरूमा राखेको भनेको उनीहरूले राख्ने भने डाटा मात्र राख्ने हो नि त। तब हो त्यो डाटाहरू चाहिँ म्यानिपुलेट गरेर डाटाहरूलाई चाहिँ तलमाथि गराएर चाहिँ के गर्न सकिन्छ भनेदेखि त्यो टोटल इकोनोमीलाई चेन्जेस लिएर आउन सकिन्छ नि त होइन। हो यस्तो कुरा नहोस् भनेर साइबर सेक्युरिटी मेजर अप्नाइन्छ है। अर्को भनेको इन्डिभिजुअल र अब जस्तै इन्डिभिजुअल भन्ने बित्तिकै तपाईँहरूको हामी आफैमा पर्यो होइन, हामी आफ्नो इन्डिभिजुअलहरूको यो कुराहरूको जस्तै डाटा लिक भइसके पछाडि के चाहिँ हुन्छ त होइन, त्यो कुराहरू पनि यहाँ अहिले पछिल्लो स्लाइडहरूमा छ, म त्यो कुराहरू हामी डिस्कस गर्छु। इन्डिभिजुअल रिस्कहरू होइन, यो ग्लोबल रिस्कहरू, यिनीहरूको लागि पनि हामीले यो एकदमै मेन्टेन गरेर राख्नलाई, यिनीहरूलाई जोस् सेक्योर गरेर राख्नको लागि चाहिँ हामीले साइबर सेक्युरिटी युज गर्छौँ है। नेक्स्ट स्लाइडमा छौँ यसको। साउन्ड त क्लियरै छ होला नि होइन सर? अलिकति अब साउन्ड क्लियर छ है, अनक्लियर छ भनेदेखि प्लिज भनिहाल्नु, यो अलिकति प्रब्लममा छ होइन। एकदमै क्लियर। ओके ल कन्टिन्यू गरौँ होइन। अब अट्याक भनेको चाहिँ के हो त, साइबर अट्याक भनेको चाहिँ के हो त होइन। साइबर अट्याक भनेको चाहिँ जुनै पनि अब जस्तै एउटा नर्मल इक्जाम्पल लिउँ, चोरी गर्नु हो कि होइन, चोरी गर्ने प्रयास हो। जस्तै अब तपाईँले घर सेक्योर गरेर राख्नु भएको छ, तालचाहरू झुन्डाइरहनु भएको छ भनेदेखि कोही चोर आउँछ, तालचा फोड्न खोज्छ, सक्छ सक्दैन होइन, या मल्टिपल उनीहरूसित भएको कीहरू युज गर्छ, सक्छ सक्दैन, त्यस्तो त्यो एउटा
प्रयास मात्र हो। अब साइबर सेक्युरिटीको केसमा, साइबरको केसमा भनौँ, अब कम्प्युटर वर्ल्डको केसमा चाहिँ के हुन्छ त भनेको, कसरी चाहिँ त्यस्तो हुन्छ भनेदेखि अब हाम्रो जहिले पनि भनेको डाटा ट्राभल हुने भनेको अन द एयर नेटवर्कको थ्रुमा भयो होइन, नेटवर्कको थ्रुमा भयो होइन। अनि यस्तो नेटवर्कको थ्रुबाट चाहिँ अब कसरी एट्याक गर्ने कि, अब त्यो उसमा नेटवर्कको थ्रुबाट इन्फर्मेसनहरू कसरी ग्यादर गर्ने, उनीहरूले चाहिँ त्यो प्रयास गरिरहने कि होइन, मल्टिपल हिट एन्ड ट्रायल मेथडहरू गरिरहने, यस्तो कुराहरू तरिकाले चाहिँ डाटा एट्याक गर्न सकिन्छ कि। अब किन गरिन्छ होइन, डिभाइसहरूको रिसोर्सहरूको होइन, जस्तै अब डिभाइस रिसोर्सहरू तपाईँहरू मात्रै कतिजनालाई थाहा होला या छैन होइन, जस्तै अब यो हाम्रो यो हार्डवेयरहरूको पनि होइन रिसोर्सहरू अरूहरू इभन हामी नेटवर्कमा हुँदै पनि अरू कम्प्युटरहरूले युज गर्न सकिन्छ, जुन हाम्रो क्लाउड कम्प्युटिङको टेक्नोलोजी छ होइन। क्लाउड कम्प्युटिङ भनेको यही नै हो कि, हाम्रो जुनै हार्डवेयरहरू छ यिनीहरूको रिसोर्स अरू कम्प्युटरहरूले युज गर्ने हो नि त होइन। यस्तो कुराहरू रिसोर्स थेफ्ट गर्नलाई होइन, अनि त्यस पछाडि अरू कुरा भनेको जस्तै इन्फर्मेसन थेफ्ट गर्नलाई होइन, यस्तो कुराहरूको लागि एट्याक हुन्छ कि। अब यो एट्याक कसरी हुन्छ होइन, गर्ने यसमा हुन्छ चाहिँ के भनेको, यसमा गर्ने भनेको यदि इनके पहिला पेन्ट्रेट गर्न खोज्ने, पेन्ट्रेट भइसके पछाडि त्यसको डाटा या त थेफ्ट गर्ने, या त डिस्ट्रोय गर्ने, या त म्यानिपुलेट गर्ने, अप एन्ड डाउन गराउने होइन। अनि अर्को भनेको रिसोर्सहरूको लागि भयो होइन, रिसोर्स अब जस्तै मस्त थोरै रिसोर्स छ र मलाई अलिकति बढी रिसोर्स चाहियो भने मैले के गर्न सक्छु, अरू कसैको कम्प्युटिङ पावरहरू युज गर्न सकिन्छ, त्यसको लागि भयो होइन। अनि त्यस पछाडि अर्को भनेको अब जस्तै यहाँनिर भनेको चाहिँ टु टेक रिभेन्ज भनेको, अब जस्तै मल्टिपल कुराहरू त यो अहिले भर्खरै हालसालै पनि तपाईँहरूलाई थाहा छ या छैन, जस्तै नेपाल र इन्डियाको केसमा पनि ह्याकर बिचमा द्वन्द्व चलिसकेको थियो है होइन, साइबर वार सानो भए पनि थोरै सुरु भइसकेको थियो यस्तो कुराहरू होइन। यो भनेको अब के हो, उताबाट यता गऱ्यो, यताकोबाट पनि हामीले पनि रिभेन्ज लिनको लागि नर्मली रिभेन्ज लिनलाई अट्याक गर्यो, त्यो भयो होइन। अर्को भनेको जस्ट अब बिगिनरहरू लर्नरहरूले के गर्छ, एउटा इन्टरटेनमेन्टको लागि होइन, यस्तोको लागि चाहिँ एट्याक गर्छ कि है। नेक्स्ट स्लाइडमा जाउँ सर। ओके, अब आयो ह्याकरको कुरा। ह्याकर पनि मल्टिपल टाइप्सको हुन्छ होइन। पहिला ह्याकर भनेर चाहिँ के हो त, ह्याकर भनेको चाहिँ जसले चाहिँ आफ्नो कम्प्युटर नेटवर्किङहरू अथवा अरू कुनै स्किलहरू हुन्छ नि कम्प्युटर रिलेटेड, यो स्किललाई चाहिँ अब कुनै पनि प्रब्लम अथवा कुनै पनि चिजलाई चाहिँ ओभरकम गर्नलाई, कुनै पनि कुराहरूलाई चाहिँ चेन्जेस लिएर आउनलाई, म्यानिपुलेट गर्नलाई यदि युज गर्छ भनेदेखि त्यो ह्याकर भयो। अब जस्तै हामी सिम्पली भन्दा एक्जाम्पल लिउँ, तपाईँको हामी मध्ये कतिजनाहरूले पनि अब सिम्पली कम्प्युटर बुस्ट गर्नलाई होइन मल्टिपल कमान्डहरू युज गरेर के गराएको छ भनेदेखि त्यो पनि एउटा काइन्ड अफ ह्याकिङ हो। अब जस्तै भनौँ मल्टिपल मान्छेहरू, हामी सबैजना मध्ये मल्टिपल पिपलहरूले एन्ड्रोइड फोन युज गरिरहनु भयो होला होइन। कतिपय समयमा तपाईँहरूले के गर्नुहुन्छ, प्याटर्न बिर्सिरहनु हुन्छ होइन। त्यसको लागि के गर्नुहुन्छ, तपाईँले अब फोन टोटल्ली रिसेट गरेर प्याटर्न क्लियर गर्नुहुन्छ नि, त्यो पनि एउटा ह्याकिङ हो कि है। यस्तो कुनै पनि प्रब्लमहरू आउँछ अथवा कुनै पनि कुराहरू रिलेटेड होइन, आफूले त्यसमा म्यानिपुलेट गर्न सकिन्छ या आफूले केही कुराहरूलाई सल्भ गर्न सकिन्छ या आफूले केही कुराहरू आफूलाई चाहिएको कुराहरू चाहिँ आफ्नो स्किल थ्रुबाट युज गर्न सकिन्छ भनेदेखि त्यसलाई चाहिँ ह्याकिङ भनिन्छ है। अब यसमा अब जस्तै भन्न खोज्दाखेरि जस्तै अब गेमहरू खेल्दाखेरि पनि कतिजनाहरूले चिट्सहरू युज गर्नुभयो होला। हामीले पनि अब पहिला धेरै नै खेल्यो जिटिए सैन एन्ड्रेसहरू होइन, त्यसमा हामीले खेल्दाखेरि के हुन्थ्यो भनेदेखि हामीले चिट युज गर्थ्यौँ नि, त्यो पनि एउटा ह्याकिङ हो कि। अब यो पनि कस्तो टाइपको ह्याकिङ हो भने चाहिँ यहाँ म भन्छु होइन। अर्को त्यहाँ भनेको टाइप अफ ह्याकर भनेको मल्टिपल हुन्छ होइन, स्पेसल्ली यी चारजना हुन्छ नि। एउटा भने ब्ल्याक ह्याट ह्याकर हो। ब्ल्याक ह्याट ह्याकर भनेको दोज इभिल होइन, इभिल पिपललाई चाहिँ हामी ब्ल्याक ह्याट ह्याकर भन्छौँ, जसले चाहिँ इन्फर्मेसन चोरेर काहीँ लगेर अथवा अरूको लागि होइन बेचेर यसैबाट सर्भाइभ गरिरहेछ होइन, विदाउट एनी अथोराइजेसन होइन भनेदेखि चाहिँ तिनीहरू चाहिँ ब्ल्याक ह्याट ह्याकर हो। अर्को भनेको ग्रे ह्याट ह्याकर। ग्रे ह्याट ह्याकर भनेको चाहिँ नट अ गुड वान नट अ ब्याड वान कि होइन, राम्रो काम पनि गरिदिने अनि कहिलेकाहीँ अलिकति नराम्रो काम पनि गरिदिने हो। यस्तोलाई चाहिँ हामी ग्रे ह्याट ह्याकर भन्छौँ है। अर्को भनेको चाहिँ व्हाइट ह्याट ह्याकर। व्हाइट ह्याट ह्याकर भनेको चाहिँ स्पेसिफिकली दोज पिपल हु आर गुड होइन, जसले चाहिँ कम्प्युटर सेक्युरिटीको लागि चाहिँ वर्क गर्छ होइन, कसैको
अब जस्तै एक्जाम्पल लिउँ, वेबसाइट छ, वेबसाइटलाई टेस्टिङ गरेर त्यसमा भएको बग पत्ता लगाएर ल यो बग छ है भनेर यदि रिपोर्ट गर्छ भने चाहिँ दोज पिपलहरू चाहिँ व्हाइट एट्याकर है। अर्को भनेको स्क्रिप्ट किडिज, यिनीहरू भनेको चाहिँ जुन हामीले चिट सिटहरू युज गर्थ्यौँ होइन, हामीहरू हुन् कि, हामी भन्दा नर्मल पिपल जसलाई चाहिँ स्किलको बारेमा त केही थाहा छैन, नेटवर्किङ कसरी हुन्छ राम्रोसँग नलेज छैन होइन, कम्प्युटर कसरी वर्क गर्छ केही नलेज छैन होइन, तर के गर्छौँ हामीलाई चाहिँ कुनै स्क्रिप्ट हामीले पत्ता लगायो भने त्यो जस्ट युज गर्छौँ अनि त्यस पछाडि सर्टेन कुराहरू हामीले जुन चाहिरहेको छ त्यो कुराहरूलाई हामीले लिन्छौँ। फर एक्जाम्पल अब जस्तै गेम खेल्दाखेरि हामी चिटहरू युज गरेर हामी गेमलाई अब त्यो मिसन कटाउने हो या अथवा अनलिमिटेड कोइनहरू लिने भयो होइन, यस्तो कुराहरू भयो होइन। सर नेक्स्ट स्लाइडमा जाउँ त। अब सबभन्दा अलि एकदमै ठुलो एमाउन्टमा होइन जुन डिस्ट्रक्सन भएको थियो होइन, यिनीहरूको कुरा गरौँ होइन। एउटा भनेको 1988मा भएको थियो होइन, जहाँ चाहिँ यो 1988मा चाहिँ होइन के भएको थियो भनेदेखि रोबर्ट मोर्सले चाहिँ इन्टरनेटबाट अब त्यो रेप्लिका गरेर इन्टरनेटलाई स्लो गराउने होइन यस्तो कामहरू गरेको थियो। अनि फर्स्ट भाइरस चाहिँ हाम्रो 1971मा आएको हो होइन, तर त्यो चाहिँ एज अ डेभलपमेन्ट फेजको लागि मात्र आएको, आफैले लर्न गर्नलाई मात्र, त्यसले केही पनि एक्सप्लोइट गरेन। अनि नेक्स्ट भाइरस भनेको हाम्रो 1990मा आएको थियो, 1990sमा, जहाँ चाहिँ हाम्रो दुईवटा भाइरस होइन, मेलिसा र आई लभ यु भन्ने, यिनीहरूले चाहिँ मल्टिपल कम्प्युटरहरूलाई चाहिँ इन्फेक्टेड गराएर मल्टिपल ऊहरूलाई चाहिँ इन्फेक्टेड गराएको थियो। त्यस पछाडि भनेको 2005 एन्ड 2007मा चाहिँ अब यो ब्रिचहरू भएको थियो जुनमा चाहिँ ह्याकिङ गरेर चाहिँ ह्युज अमाउन्ट अफ मनीहरू लिएको थियो। यो चाहिँ सोर्स हामीले यस्तो कुराहरूको अरू पनि छ त्यहाँ बन्च अफ लिस्ट होइन, कस्तो काइन्ड अफ ह्याकिङ भएको थियो भनेर। यो चाहिँ हामीले यो तल सोर्स त्यहाँ छ, मैले त्यहाँ त्यो सोर्समा गएर हेर्न सकिन्छ। अब एकदमै ठुलो ह्याकिङ भएको भनेको चाहिँ हामीले अब ऱ्यान्समवेयरहरूको कुराहरू पनि थाहा होला होइन, ऱ्यान्समवेयरहरूको कुरा थियो, यिनीहरू पनि एकदमै ठुल्ठुलो ह्याकिङहरूको कुरा छ होइन। अब जस्तै हाम्रो ऱ्यान्समवेयरको कुरा भयो, अनि त्यस पछाडि $14 अब रिसेन्टली पनि भन्नुपर्दाखेरि रिसेन्टली पनि अस्ति भर्खरै पनि अब ट्विटर ह्याक भएर एराउन्ड $5-6 बिलियन जतिको ह्याकिङ भएको थियो कि, जहाँ चाहिँ बिटकोइन ट्रान्जेक्सनहरू युज भएको थियो होइन, मल्टिपल नोन पिपलहरूको ट्विटर ह्याक भएर त्यहाँबाट चाहिँ पोस्ट आएर त्यस्तो भएको थियो। यस्तो कुराहरू भइरहेको हुन्छ। यिनीहरू सबै भनेको चाहिँ यिनीहरू जुन पनि अब अरूलाई चाहिँ ह्याम्प गरिरहेछ अथवा मनी माइन्डेड भएर मनी को लागि एट्याक गरिरहेको छ भनेदेखि यिनीहरू सबै गर्ने भनेको ब्ल्याक हेट ह्याकरको काम हो है। व्हाइट हेट ह्याकर भनेको यस्तो गर्दैन होइन। ब्ल्याक ह्याकरले चाहिँ आफ्नो फुलफिलमेन्ट, आफ्नो निड्सहरू फुलफिल गर्नलाई अथवा वेल्थहरू गेन गर्नलाई चाहिँ यस्तो कामहरू गर्छ है। सर नेक्स्ट स्लाइडमा जाउँ। ओके, अब एट्याक्स, अब जस्तै अब ह्याकिङ त भनिहाल्यो होइन, ह्याकिङ गर्दाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ कि कसलाई चाहिँ ह्याकिङ गर्छ भने एउटा इन्डिभिजुअललाई, अर्को भनेको कर्पोरेट लेभलमा होइन, कर्पोरेट लेभलका अर्गनाइजेसनहरूमा होइन, इन्डिभिजुअललाई ह्याकिङ गर्दाखेरि के को लागि ह्याकिङ गर्छ होइन, कर्पोरेट लेभललाई ह्याकिङ गर्दाखेरि के को लागि ह्याक गर्छ भनेर चाहिँ यो कुरा अब ब्रिफली नर्मली भन्नुपर्दाखेरि इन्डिभिजुअलको ह्याक हुँदाखेरि भनेको मल्टिपल टाइम ह्याक हुने भनेको इन्डिभिजुअललाई भनेको या त सानोतिनो इन्फर्मेसनहरू भयो होइन, पासवर्ड अब ट्र्याकिङहरूको लागि भयो होइन, या अब आइडेन्टिटी थेफ्टहरूको लागि भयो होइन, यस्तो कुराहरूको लागि चाहिँ हामीले इन्डिभिजुअललाई ह्याक गर्छौँ होइन। अब कर्पोरेट लेभललाई किन ह्याक गर्छौँ भनेदेखि उनीहरूको पोलिसीहरू पत्ता लगाउनलाई भयो होइन, अनि जस्तै पोलिसीदेखि लिएर अनि त्यस पछाडि त्यहाँनिर उनीहरूको मेन स्ट्राटेजीहरू पत्ता लगाउने भयो, अनि एकदमै प्राइभेट मेन इन्फर्मेसन हुन्छ नि, जस्तै जुन कुराले चाहिँ अब त्यो अर्गनाइजेसनलाई त्यो ग्रेट अर्गनाइजेसन बनाइरहेको हुन्छ त्यो कुराहरू पत्ता लगाउनलाई, इन्फर्मेसनहरू अप्स एन्ड डाउन गर्नलाई होइन, यस्तो कुराको लागि चाहिँ साइबर एट्याक टार्गेट गरेर मेनली भनेको दुईजनालाई इन्डिभिजुअली यसरी गरिन्छ होइन, कर्पोरेट लेभललाई के को लागि गरिन्छ भनेर त्यो छ होइन। सर नेक्स्ट स्लाइडमा जाउँ त। अब जेनेरिक टर्महरू हामीले बुझ्नुपर्ने भनेको हामीले सुनिरहेको कुराहरू होइन, थाहा पाइरहेको, अब यदि साइबर सेक्युरिटी
सँग रिलेटेड अलिकति पनि रिसर्च गरिन्छ भनेदेखि यी कुराहरू चाहिँ हामीले थाहा पाइहाल्छौँ कि जस्तै मालवेयर हैन फिसिङ भयो, म्यान इन द मिडल एट्याक भयो हैन, अनि त्यस पछाडि एसक्यूएल इन्जेक्सन भयो हैन, जेरो डे एक्सप्लोइट भयो हैन, अनि त्यस पछाडि डस अट्याक भयो, डिडस अट्याक भयो हैन, सोशल इन्जिनियरिङ अट्याक। अब यिनीहरू भनेको के हो त? मालवेयर भनेको के हो त? मालवेयर भनेको मालिसियस सफ्टवेयर हैन। कुनै पनि सफ्टवेयरहरू अब जस्तै हाम्रो विन्डोज चलाउँदाखेरि हैन, विन्डोज अपरेटिङ सिस्टम चलाउँछ भनेदेखि त्यहाँ विन्डोज डिफेन्डरले मल्टिपल टाइम भनेर हुन्छ कि दिस माइट कन्टेन मालवेयर हैन, यस्तो यस्तो कुराहरू। मालिसियस सफ्टवेयर भनेको के हो भनेदेखि कुनै पनि सफ्टवेयर जसमा चाहिँ अब यो जरुरी छैन कुनै पनि सफ्टवेयर यदि कम्प्युटरले डिटेक्ट गर्छ मालवेयर भनेर त्यो भनेको ह्याकिङकै लागि युज भएको छ भन्ने कुरा जरुरी छैन हैन। के हुन्छ भनेदेखि सफ्टवेयर बनिसके पछाडि एउटा डिजिटल सिग्नेचर हुनुपर्छ हैन। डिजिटल सिग्नेचर नभएको छ भनेदेखि त्यसलाई चाहिँ के गर्छ हाम्रो कम्प्युटरहरूले अथवा एन्टिभाइरस टुलहरूले चाहिँ के भनेर डिटेक्ट गर्छ भनेदेखि मालवेयर हो भनेर डिटेक्ट गर्छ कि कुनै पनि डिजिटल सिग्नेचर नभएकोलाई। अब जस्तै एन्ड्रोइड फोनहरूमा तपाईहरुले एप्लिकेसन युज गर्न खोज्दाखेरि पनि थर्ड पार्टी कहीँबाट डाउनलोड गर्नु भएको छ नि कुनै समयमा चाहिँ इट माइट नट बी सेफ हैन, मे कन्टेन दिस नट ह्याभ अ डिजिटल सिग्नेचर भनेर एउटा के भन्छ डिस्क्लेमर आइरहेको हुन्छ क्या। त्यो डिस्क्लेमर आउँदाखेरि पनि हामी कहिलेकाहीँ इन्स्टल एनिवे गर्छौँ हैन। यस्तो कुराहरू छ नि। हो यिनीहरू भनेको चाहिँ डिजिटल सिग्नेचर नभएको कुराहरूलाई पनि कहिलेकाहीँ कम्प्युटरले के गरिदिन्छ मालवेयर भनेर डिटेक्ट गरिदिन्छ। तर मालवेयर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि सफ्टवेयरहरूमा चाहिँ हैन, कुनै पनि सफ्टवेयरहरूमा चाहिँ थोरै मल्टिपल लाइन्स अफ कोडहरू हैन, स्क्रिप्टहरू चाहिँ एड गरेर अनि त्यस पछाडि त्यहाँबाट एउटा के भन्छ भनेदेखि ब्रिजिङ मेकानिजम अथवा ब्याकडोरहरू बनाउँछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी मालवेयरको थ्रुबाट युज हुने तरिका भनेको चाहिँ त्यो हो है। कहिलेकाहीँ अब मालवेयरहरूमा भाइरसहरू पर्छ, यिनीहरू पर्छ हैन। के हुन्छ कम्प्युटरहरूको सिस्टम डाउन गराउने, करप्ट गराउने अनि डाटा इन्फर्मेसनहरूको लागि एक्सेस पाउनको लागि ब्याकडोरहरू ओपन गर्ने हो भनेदेखि चाहिँ मालवेयर युज हुन्छ हैन। अब अर्को भनेको फिसिङ छ। फिसिङ भन्नाले चाहिँ के हो भनेदेखि जस्तै केही कुराहरू लिङ्कहरू पठाउने हैन, लिङ्कहरू पठाएर अनि त्यस पछाडि यो कुरा चाहिँ अब हेर्दाखेरि सिमिलर हुन्छ हैन, सिमिलर देखाइदिने तर कस्तो हुन्छ भन्दाखेरि जस्ट फर एक्जाम्पल फिसिङ गर्ने भनेको एउटा लिङ्क पठाउने जहाँ चाहिँ साइन इन गर्न लगाउने कहाँ कस्तो साइटमा भनेदेखि एउटा यस्तो वेबसाइट हामी आफैले क्रिएट गर्ने कि जहाँ चाहिँ के हुन्छ लेट्स से फर एक्जाम्पल फेसबुकको क्लोन आफैले बनाउने, माथि युआरएल डिफरेन्ट हुन्छ तर नर्मल युजरहरूले त्यो युआरएल नहेरिकन के गर्छ साइन इन गर्छ। त्यसरी के हुन्छ पासवर्डहरू त ग्र्याब भयो नि त हैन। यसरी फिसिङ एट्याक भनेको यस्तो हो हैन। अब म्यान इन द मिडल अट्याक भनेको चाहिँ कस्तो हो भनेदेखि अट्याक हुँदाखेरि अब जस्तै कम्प्युटर भनेको जस्तै नेटवर्कमा बसिसकेको छ भनेदेखि कम्प्युटरमा कम्युनिकेसन गर्दाखेरि हाम्रो नेटवर्कहरू युज हुन्छ हैन। नेटवर्कहरू युज हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि आइपी स्पेसली म्याक हैन, यिनीहरू कुराहरूलाई चाहिँ बाइन्ड गरेर चाहिँ डाटा इन्फर्मेसन पठाइरहेको हुन्छ हैन। अब यस्तो केसमा चाहिँ म्यान इन द मिडल अट्याकले चाहिँ के गर्ने भनेदेखि बिचमा बस्दाखेरि चाहिँ कसरी बस्ने हो भनेदेखि जस्तै म लेट्स से ए इज अ सेन्डर हैन, बी इज अ रिसिभर अनि सी चाहिँ म्यान इन द मिडल अट्याक गरिरहेको छ भनेदेखि एले सेन्ड गर्दाखेरि चाहिँ बीलाई सेन्ड गर्दाखेरि चाहिँ के भन्ने भनेदेखि सीले चाहिँ म नै हो है बी भनेर इन्फर्मेसन लिने अनि बीले अब सीले थोरै मोडिफिकेसन गरेर बीलाई पठाइदिने अथवा जस्ताको तस्तै पठाइदिने जस्ट टु चेक इन्फर्मेसन अथवा टेक इन्फर्मेसन जेको लागि भए पनि बिचमा बसेर दुईटाको कन्भर्सेसन हेर्ने अथवा डाटाहरूलाई लिने हैन। यस्तो कुराहरू चाहिँ म्यान इन द मिडल अट्याकमा पर्छ है। अब एसक्यूएल इन्जेक्सन भनेको अब जस्तै हामीले भनिहाल्यौँ डाटाबेसहरू युज गर्दाखेरि भनेको हामीले युज गर्ने भनेको जस्तै सिम्पल क्वेरी ल्याङ्ग्वेजै हो हैन। अहिले भनेको नो एसक्यूएल यिनीहरू आएको छ। त्यही पनि कस्तो हुन्छ भनेदेखि एउटा सर्टेन प्याटर्न हुन्छ क्या हैन। त्यो प्याटर्न पत्ता लगाएर चाहिँ हामीले ब्राउजरको थ्रुबाट पनि अब के गर्न सकिन्छ भनेदेखि मल्टिपल क्वेरीहरू पठाउन सकिन्छ क्या, सिम्पल क्वेरी हैन। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने डाटाबेसले चाहिँ एसेस दिन्छ क्या हैन। डाटाबेसले एसेस दिने हो। यस्तो कुराहरूको एट्याक भनेको चाहिँ एसक्यूएल इन्जेक्सन हो है। अर्को भनेको जेरो डे एट्याक हो। यो जेरो डे एट्याक भनेको यो चाहिँ हालसालै जुन ट्विटरको केसमा भएको थियो यो चाहिँ जेरो डे एट्याक भनिन्छ क्या हैन। यसलाई चाहिँ के हो भनेदेखि यस्तो खालको अट्याक जुन चाहिँ डेभलपरहरूलाई चाहिँ थाहा नै छैन कि, डेभलपरहरूलाई त्यो बगहरूको बारेमा थाहा नै छैन र आजै थाहा पाउने बित्तिकै त्यो ह्युज एउटा एट्याक पोजिसनमा पुगिसकेको छ भनेदेखि एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनहरूको एकदमै के भन्छ अब
भल्नरेबल लुप होल छ हैन, जुन चाहिँ डेभलपरहरूलाई थाहा छैन र एट्याकरहरूले थाहा पाएर त्यसलाई एट्याक गरिसक्यो भनेदेखि त्यसलाई चाहिँ हामी जेरो डे एक्सप्लोइट भन्छ है। अनि अर्को भनेको डस एन्ड डिडस, यो भनेको डिनायल अफ सर्भिस एट्याक र डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक भयो है। यसमा चाहिँ के हुन्छ भने डस भनेको जस्तै अब लेट्स से एक्जाम्पल एउटा कुनै वेबसाइटलाई हिट गरिरहेको छौँ हैन, वेबसाइटलाई हिट गर्दाखेरि कस्तो हुन्छ भनेदेखि वेबसाइटको भनेको ब्यान्डविथ हुन्छ हैन, ब्यान्डविथ एलोकेट गरे हुन्छ। त्यो ब्यान्डविथ एलोकेट गरेको भन्दा अरू बढी नै अलिकति के भन्छ हिट आयो भनेदेखि चाहिँ के गर्छ भनेदेखि त्यो वेबसाइट चाहिँ डाउन हुन्छ क्या हैन। नेपालको केसमा तपाईँहरूले याद गरिरहनु भएको होला, मल्टिपल टाइम हाम्रो गभर्मेन्ट वेबसाइटहरू चाहिँ डाउन भइरहेको हुन्छ किनभने ब्यान्डविथ थोरै हुन्छ अनि त्यस पछाडि रिक्वेस्ट गर्ने धेरै हुन्छ हैन। हो अब डस एट्याकमा चाहिँ के गर्छ भनेदेखि एउटै कम्प्युटर थ्रुबाट हैन, एउटा कम्प्युटर थ्रुबाट चाहिँ मल्टिपल टाइम त्यो रिक्वेस्ट पठाइरहने कि हैन, चाहे कुनै सर्भिसलाई होस् या चाहे कुनै वेबसाइटलाई होस्, मल्टिपल टाइम चाहिँ रिक्वेस्ट पठाइरहेर त्यो वेबसाइटलाई अथवा त्यो सर्भिसलाई चाहिँ डाउन गराउने या अरू कुनै व्यक्तिहरूले युज गर्नलाई नदिने हो भनेदेखि चाहिँ डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस अट्याक गरिदिन्छ हैन। अर्को भनेको डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस अट्याक हो। यो चाहिँ किन आयो भनेदेखि यो चाहिँ अपग्रेडेड फर्म अफ डस हो कि हैन। अपग्रेडेड फर्म अफ डस भनेको कस्तो भनेदेखि अहिले चाहिँ कस्तो भनेदेखि एउटै आइपीबाट अथवा एउटै उसबाट आइरहेको छ रिक्वेस्ट भनेदेखि वेबसाइटहरू अथवा सर्भिसेसहरू यति बाठो भइसक्यो कि त्यो मल्टिपल टाइम हिट आइसके पछाडि तपाईँहरूले पनि याद गर्नुभयो होला, गुगलले एउटै टाइम एन्ड अगेन तपाईँहरूलाई क्याप्चा साइन इन गराउन लगाउँछ नि, किनकि यही वेबसाइट यही आइपी लिङ्कबाट चाहिँ धेरै रिक्वेस्ट आइसक्यो भनेर हैन। हो अहिले चाहिँ यो वेबसाइटहरू या सर्भिस प्रोभाइडरहरू धेरै नै बाठो भइसक्यो भएको र के गर्छ भनेदेखि एउटै आइपीबाट मल्टिपल रिक्वेस्ट आइरहेछ भनेदेखि त्यो आइपीलाई नै ब्लक गरिदिन्छ क्या। हो त्यस्तो केसहरूलाई चाहिँ कभर गर्नलाई अथवा त्यस्तो केस नहोस् भनेर चाहिँ के गर्छ भनेदेखि मल्टिपल कम्प्युटरहरू युज गरेर यदि डिनायल अफ सर्भिस अट्याक गरिन्छ भनेदेखि त्यसलाई चाहिँ हामी डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस अट्याक भनिन्छ है। अर्को भनेको सोशल इन्जिनियरिङ अट्याक, यो भनेको मोस्ट अफ द टाइम र म्याक्सिमम युज हुने चिज हो र सबभन्दा सजिलो अट्याक हो कि है। यसको टेक्निकहरू छुट्टा छुट्टै छ हैन। सोशल इन्जिनियरिङ अट्याक भन्नाले नर्मली भन्नु पर्दाखेरि चाहिँ मैले कोही इम्पर्सन गएर कसैसँगबाट इन्फर्मेसन लिने हो कि हैन, बोलेर होस् या केही कुराहरू लोभ्याएर होस् हैन। यस्तो तरिकाले छ भनेदेखि मैले कसैबाट इन्फर्मेसन लिन्छु भनेदेखि सिधै गएर डाइरेक्टली मेन टु मेन टक गरेर अथवा फिजिकल प्रेजेन्स देखाएर अथवा टेक्स्टिङहरू गरेर यस तरिकाले हामी कुरा गरेर फकाएर अथवा उसलाई थाहा दिएर या थाहा नदिकन हैन, जसलाई चाहिँ हामी टार्गेट बनाएर छ थाहा दिएर या थाहा नदिकन हामीले इन्फर्मेसन ग्यादर गर्छौँ भनेदेखि त्यो चाहिँ सोशल इन्जिनियरिङ एट्याक भयो है। यसको तरिका डिफ्रेन्ट टाइप्सहरू छ। यो नेक्स्ट स्लाइडमा हामी भन्छौँ। सर नेक्स्ट स्लाइड भन्छौँ त। ओके, अब कन्सिक्वेन्सेस भनेको के हो हैन, एट्याक भइसके पछाडि अथवा डाटा लस भइसके पछाडि चाहिँ हुन्छ चाहिँ के हैन, जस्तै ह्याकरहरूले एट्याक चाहिँ किन गर्ने त। अब एउटा भयो मैले अघि पनि भनिरहेको थिएँ, इन्डिभिजुअललाई एट्याक गर्छ भनेदेखि आइडेन्टिटी थेफ्ट भनेको एउटा मोस्ट रिजन भयो। किन भनेदेखि अब लेट्स से तपाईँहरूले मल्टिपल स्प्याम मेसेजहरू त पाइरहनुहुन्छ हैन, इमेलहरू हैन। आइडेन्टिटी थेफ्ट भनेको के हो भनेदेखि लेट्स से ए भन्नेले बी भन्नेलाई एट्याक गर्यो आइडेन्टिटी थेफ्टको लागि भनेदेखि अब ए भन्नेले एट्याक गरेर बी को इन्फर्मेसन लिइसके पछाडि चाहिँ ए भन्नेले के भन्यो भनेदेखि अब चाहिँ ऊ नै बी भनेर अरूलाई रिप्रेजेन्ट गर्यो कि है, बी को ठाउँमा ए नै बी बनिदियो कि, उसको इन्फर्मेसन सबै ग्यादर गर्यो, उसको आइडेन्टिटीहरू सबै लियो, उसको बारेमा सबै कुरा थाहा पाएर अब एले नै बी जसरी काम गर्यो हैन, कुरा गर्यो, अरू कसैलाई भेट्यो, यस्तो उस्तो हो भनेदेखि आइडेन्टिटी थेफ्ट भनेको त्यो हो है। अनि फ्रड भनेको अब जस्तै यस्तै कुराहरूले हुन्छ हैन, जस्तै अब यो केसमा कस्तो हो भनेदेखि अब एले नै अरू कसैलाई बी भनेर कुरा गरिरहेछ अथवा लेट्स चाहिँ ठग गर्यो भनेदेखि हैन, फ्रडिङ गर्यो भनेदेखि कस्तो हुन्छ, उसले इन्फर्मेसन कसको दिइरहेछ, बी को दिइरहेछ नि त, हो को पर्ने भयो, बी पर्ने भयो कि हैन। बीले चाहिँ एट्याक गर्यो भनेर बीलाई हुन्छ नि त लास्टमा आइडेन्टिटी भनेको यो कारणले गरिन्छ कि है।
अर्को भनेको डाटाहरू ड्यामेज गर्नलाई हैन अल्टर गर्नलाई भनिहालेँ कुनै पनि कुराहरू अहिले भनेको वर्ल्डमा भनेको डाटा नै हो डाटा इन्फर्मेसन कसैको कुराहरू खोज्नु छ भनेदेखि इन्टरनेटमा खोज्नुपर्छ जहाँ पनि पाउँछ हैन खोज्ने तरिका हुनुपर्छ जस्तै अब गुगलमा लेट्स से हाम्रो मल्टिपल कुरा भनेको अब लेट्स से एक्जाम्पल लिउँ गुगललाई कसैले एट्याक गरेको छ र गुगलबाट सबै इन्फर्मेसन ल्याएको छ भनेदेखि हाम्रो इन्फर्मेसनहरू के जाने भयो हामीले के सर्च गर्छौँ हैन हामीले कस्तो खालको वेबसाइटहरू मल्टिपल टाइम भिजिट गरिरहेछौँ हैन अनि त्यस पछाडि युट्युबमा हामीले कस्तो खालको भिडियोहरू हेरिरहेछौँ यदि एन्ड्रोइड फोन चलाउनुहुन्छ भनेदेखि ओके गुगल भनेर के सर्च गरिरहनु भएको छ हैन यस्तो धेरै कुराहरू छ कि तपाईको इन्फर्मेसनदेखि लिएर अब ड्राइभको कुरामा ड्राइभमा तपाईँले के कुराहरू सेभ गरिरहनु भएको छ यस्तो कुराहरू सबै कुरा जान्छ जिमेल गर्दाखेरि मल्टिपल कसलाई मेल गरेर हुनुहुन्छ हैन यस्तो कुराहरू इन्फर्मेसन पाउँछ हैन अर्को भनेको लेट्स से ब्याङ्कलाई हिट गर्यो ब्याङ्क तपाईँको ब्याङ्क एकाउन्टलाई हिट गर्यो भनेदेखि अल्टरेसन भनेको चाहिँ तपाईँको ब्याङ्कमा आज $100 थियो भनेदेखि अथवा $100 थियो भनेदेखि त्यसलाई चाहिँ अब अल्टर गरेर बढाउनु छ भनेदेखि सिम्पली अब $200 पुर्याउने अथवा घटाउनु छ भनेदेखि $20 पुर्याउने यसरी चाहिँ अल्टरेसन डाटा अल्टरेसन गर्न मिल्यो हैन त्यो बाहेक अर्को भनेको जस्तै अब फेसबुक एट्याकहरू हामीले मल्टिपल टाइम देखिरहेको हुन्छौँ हैन फेसबुक एट्याकहरूमा हामीले पोस्टिङहरू भइरहेको हुन्छ नि त अर्कै कुराहरूको अलिकति पोस्ट गर्छ नि ह्याक गरेर केही अरू इन्फर्मेसनहरू दिइरहेको हुन्छ हैन डाटा अल्टर गर्छ डाटा चेन्जेसहरू गर्छ पासवर्ड चेन्जेसहरू गरिदिन्छ हैन यस्तो कुराहरू चाहिँ अब पासवर्ड स्निफिङको लागि पनि एट्याक हुन्छ अब जस्तै पासवर्ड स्निफिङ भनेको के हो भनेदेखि केही कुराको पासवर्ड पत्ता लगाउने तपाईहरुको इन्डिभिजुअलको होस् या अथवा काहीँ लगइन क्रेडेन्सियल होस् यिनीहरूको पासवर्ड पत्ता लगाउनलाई पनि एट्याकहरू हुन्छ है अनि त्यसपछि अर्को भनेको सिस्टम इन्फिल्ट्रेसन यो भनेको चाहिँ के हुन्छ नि तपाईको लेट्स से अब टकिङ अबाउट तपाईको कम्प्युटर हैन तपाईको कम्प्युटर प्रोपरली वर्क गरिरहेछ भनेदेखि कसैलाई चाहिँ तपाईको कम्प्युटरको डाटा पुरै डिस्ट्रोय गर्नु पर्यो र तपाईले कम्प्युटर अनयुजेबल बनाइदिनु पर्यो भनेदेखि के गर्छ हैन सिस्टम तपाईको कम्प्युटरलाई हिट गर्छ हैन अनयुजेबल बनाइदिन्छ मल्टिपल रिसोर्सहरू खोलेर हाई रिसोर्स कन्ज्युमिङ बनाएर अनि त्यसपछि कम्प्युटर अनयुजेबल बनाइदियो हैन सिस्टमलाई तलमाथि गरिदिने काम हो कि गोडसेट अर्को भनेको मालवेयर फिशिङ भइहाल्यो मालवेयर फिशिङको बारेमा हामीले अगाडि पनि कुरा गरिसक्यौँ हैन अर्को भने रिसोर्स थेफ्ट अब रिसोर्स थेफ्ट भनेको जस्तै अब इनिसियली यो रिसोर्स थेफ्ट चाहिँ कतिखेर आएको थियो भनेदेखि मेन भनेको यो हाम्रो यदि तपाईहरुलाई थाहा छ या छैन हैन ब्लकचेन टेक्नोलोजीबाट बिटकोइनहरु जुन माइनिङहरुको कुरा आथ्यो हैन बिटकोइन माइनिङहरुको कुरा यस्तो बेलामा चाहिँ माइनिङको लागि मल्टिपल कम्प्युटरको रिसोर्सहरु युज गरिरहेको थियो कि है यस्तो समयमा चाहिँ अब माइनिङको थ्रुबाट अरूको कम्प्युटरहरुको रिसोर्स युज गरेर पनि माइनिङ गर्न सक्छ भनेदेखि फाइदा भयो नि त हैन हो त्यस्तो केसेसहरुको लागि चाहिँ त्यतिखेर चाहिँ अलिकति बढी हाइली हाइपमा आथ्यो यो रिसोर्स थेफ्टको कुराहरु हैन रिसोर्स थेफ्ट भनेको तपाईको कम्प्युटरको कुनै पनि अनयुज्ड रिसोर्सहरु चाहिँ अरूले युज गर्दिने के है अनि अब लस अफ रेपुटेसन कसरी हुन्छ भनेको जस्तै आइडेन्टिटी थेफ्ट हो भनेदेखि अघि फ्रडिङको कुरामा आयो हैन गरेछ अर्कोले रेपुटेसन कसको लस हुने भयो बी को लस हुने भयो नि त हैन ए ले गर्दाखेरि पनि बी को लस भयो नि त हो यस्तो कुराहरु हुन्छ है सर नेक्स्ट स्लाइड जाउँ ओके अब अघि भनिहाले सोशल इन्जिनियरिङ एट्याक अथवा सोशल मिडिया भनेको चाहिँ अब हाम्रो म्याक्सिमम टाइम भनेको अहिले इन्फर्मेसन भनेको कहाँ पाउँछ भनेको हाम्रो सोशल मिडियामा हो हैन सोशल मिडियामा पाउने भइसकेको पछाडि अब सोशल मिडियालाई चाहिँ एट्याकिङ कसरी गरिरहेको हुन्छ त हैन यो कुराहरु भनौँ सोशल इन्जिनियरिङ एट्याक भयो एउटा नर्मल भनेको हैन सोशल इन्जिनियरिङ एट्याकमा के हुन्छ भनेदेखि जस्तै तपाईको नर्मली भन्नुपर्दा अप्रोच गरेर इन्फर्मेसन लिएर अथवा जस्तै फर एक्जाम्पल तपाईको साथी छ हैन तपाईले साथीलाई अब लगइन क्रेडेन्सियल दिनु भएको छ हैन उले मागेर भनेदेखि अब त्यो पनि एउटा सोशल इन्जिनियरिङ एट्याक हो के उले पछि चेन्जेस पासवर्डहरु के गर्दै या इन्फर्मेसनहरुमा तलमाथि के गर्दै भनेदेखि त्यो एउटा सोशल इन्जिनियरिङ एट्याक हो हैन अर्को भनेको किलगर भनेको हामीले पासवर्ड टाइप गरेर हुन्छ पासवर्ड टाइप गरेर के गर्छौं किबोर्ड युज गरेर हुन्छ हैन किबोर्ड युज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने किबोर्डले एउटा सर्टेन इन्फर्मेसन सेन्ड गरिरहेको हुन्छ कम्प्युटरको थ्रुबाट हो किलगरको काम चाहिँ के हो भने किलगर गर्ने भनेको के हो भनेदेखि तपाईले के चाहिँ टाइप गरिरहनु भएको छ सबै इन्फर्मेसन ग्यादर गर्ने हो के है किलगरको काम चाहिँ
ब्रुट फोर्स एट्याक भनेको मल्टिपल टाइम हिट एन्ड ट्रायल मेथड युज गर्ने है। लेट्स से 8वटा पासवर्ड छ, 8वटा पासवर्डको मल्टिपल प्याटर्नहरू युज गरेर, जस्तै लेट्स से मोबाइलमा तपाईँले पिनकोड राख्नु भएको छ है। पिनकोड भनेको 4वटा हुन्छ होइन, 4वटा पिनकोड राख्नु भएको छ। 4वटा पिनकोड भनेको अब त्यसको मल्टिपल प्याटर्न कतिवटा हुन्छ त होइन, त्यो मल्टिपल प्याटर्न क्यालकुलेट गरेर कम्प्युटरले आफै नै हरेक टाइम चाहिँ त्यो पासवर्ड चेन्ज गर्दै हिट एन्ड ट्राई मेथड गर्छ भनेदेखि त्यसलाई ब्रुट फोर्स एट्याकिङ भन्छ है। अर्को भनेको फिसिङ भइहाल्यो। फिसिङ भनेको हामीले अघि पनि कुरा गरिहाल्यौँ, केही कुराहरू देखाएर अथवा फेक लगइन क्रेडेन्सियल बनाएर, फेक युआई बनाएर त्यहाँबाट लगइन गराउने अथवा कुनै एउटा माइलिसियस लिङ्क पठाउने होइन, जहाँबाट चाहिँ किलगरहरू पास गर्ने होइन, यस्तो कुराहरू गर्न सकिन्छ। अर्को भनेको फेक एकाउन्ट। फेक एकाउन्ट भनेको जस्तै एक्जाम्पल लेट्स से तपाईँको फेसबुक एकाउन्ट छ, तपाईँको फेसबुक एकाउन्टमा चाहिँ अब सपोज लेट्स से कसैले एउटा चाहिँ फेक एकाउन्ट बनायो जहाँ चाहिँ तपाईँको कोही रिलेटिभ अथवा कसैको फेक एकाउन्ट बनाएर चाहिँ तपाईँसँग केही कुराहरू मागिरहेछ भनेदेखि तपाईँले के गर्नुहुन्छ, नर्मली दिनुहुन्छ होइन। यो हो फेक एकाउन्ट तरिका होइन। अर्को भनेको आइडेन्टिटी थेफ्ट। आइडेन्टिटी थेफ्ट त हामीले अगाडि नै कुरा गरिहाल्यौँ। तपाईँको नाममा अब सोसियल मिडियाको टर्ममा त्यो चाहिँ के गर्ने भनेदेखि तपाईँको नाममा अरू कसैले तपाईँको एकाउन्ट बनाइदिन्छ होइन, अनि त्यस पछाडि त्यहाँबाट मल्टिपल कुराहरू पोस्ट गर्छ। अनि त्यस पछाडि तपाईँहरूको अब त्यो भएपछि के भयो, तपाईँको फलोवरहरूले चाहिँ के भन्यो, अब लेट्स चाहिँ अस्तिकै केसमा पनि भनौँ, ट्विटरको केसमा के भयो भनेदेखि हाम्रो बिल गेट्सहरूबाट होइन जुन पोस्ट आयो त्यस पछाडि मल्टिपल मान्छेहरूले खासै त्यो नामलाई चाहिँ ट्रस्ट गरेर त्यो बिटकोइन एकाउन्टमा चाहिँ ट्रान्जेक्सन गरेको हो नि त होइन। हो त्यस्तै कुराहरू तपाईँहरूको फलोवरलाई चाहिँ अब फलोवरहरूले चाहिँ के सोध्छ, यो मान्छेले रङ कुरा भन्दैन भनेर तपाईँहरूको कुराहरू सुनिदिन्छ कि या अथवा केही गरिदिन्छ, त्यो तरिकाबाट आइडेन्टिटी थेफ्ट गरेर केही कुराहरू गर्ने होइन। अब अर्को भनेको स्प्याम मालवेयरको कुरा आयो होइन। स्प्याम भनेको मालवेयर त अब मैले भनिहालेँ मालिसियस सफ्टवेयर हो, जहाँ चाहिँ कुनै बन्च अफ कोडहरू एड गरेर कतै पठाइदिने। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको सिस्टममा चाहिँ अब ब्याकडोर ओपन गर्नेदेखि लिएर होइन, या अथवा सिस्टमबाट इन्फर्मेसन ग्यादर गरेर अटोमेटिक ट्रान्सफरको कुरा गर्नेदेखि लिएर तपाईँको सिस्टम रिसोर्सेसहरूलाई चाहिँ अरू कसैसँग लिङ्क अप गराइदिने कुराहरूदेखि लिएर यस्तो गर्न सकिन्छ होइन। स्प्यामको कुरा के हो भनेदेखि स्प्याम भनेको त हामीले मल्टिपल टाइम त्यहाँ चाहिँ अब कस्तो हुन्छ भनेदेखि मल्टिपल एउटा लिङ्कहरू पठाइदिने या अथवा मेसेजहरू पठाइदिने, या अब तपाईँहरूलाई थाहा छ कि छैन, अब ब्ल्याङ्क पिडिएफको थ्रुबाट पनि मल्टिपल टाइम ह्याक भएको छ होइन। यस्तो यस्तो कुराहरू पठाएर चाहिँ अब के गर्ने भनेदेखि इन्फर्मेसन एउटा सिम्पली भनेको ब्याकडोर ओपन गर्ने हो कि, जहाँ चाहिँ तपाईँको रिसोर्सलाई हिट गर्न सकोस् होइन। एउटा ब्याकडोर ओपन गरिदियो अथवा ब्याकडोर ओपन गरेर चाहिँ अब रिमोट डेस्कटपिङ युज गरेर चाहिँ डाटा इन्फर्मेसन लिन सकेको छ भनेदेखि त द्याट्स द वे कि होइन। सर नेक्स्ट स्लाइडमा जाउँ त। ओके, अर्को भनेको अब यो कस्तो कस्तो तरिकाले हुन्छ भन्ने कुरा भयो होइन। एउटा भनेको कन्टेस्ट प्रमोसनको कुरा भयो होइन। तपाईँहरूलाई अब जस्तै लेट्स से मल्टिपल टाइम अब एउटा स्प्याम मेसेजहरू आउन सक्छ क्या, स्प्याम मेसेजहरू आउन सक्छ होइन, जहाँ चाहिँ के हुन्छ भनेदेखि के भनेर हुन्छ भनेदेखि यो कन्टेस्टमा पार्ट लिनु हो भने चाहिँ तपाईँले 100% यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ भनेर दिइरहेको हुन्छ होइन। त्यस्तो केसमा के गर्नुहुन्छ, साइनअप गर्छ। साइनअप गराइसकेपछि एउटा तपाईँको टोटल इन्फर्मेसनहरू गयो, डेट अफ बर्थदेखि लिएर सबै गयो होइन। त्यस पछाडि अर्को के हुन्छ, क्रेडिट अब लेट्स से एक्जाम्पल क्यासको मनी प्राइस छ भनेदेखि यसमा पठाउनको लागि तपाईँको ब्याङ्क अफसँग लिङ्क गराउनुपर्छ भनेपछि एकाउन्ट इन्फर्मेसन दिनुहुन्छ, त्यो पनि एकाउन्ट इन्फर्मेसन नि गयो हो। यस्तो तरिकाले गरिरहेको हुन्छ क्या। अब प्रिटेक्स्टिङ एउटा सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा एकदमै रमाइलो कुरा भनेको प्रिटेक्स्टिङ हो क्या होइन। प्रिटेक्स्टिङ कस्तो खालको एट्याक हो भनेदेखि लेट्स से एक्जाम्पल तपाईँ कहीँ बसिरहनु भएको छ होइन, तपाईँ कहीँ बसिरहनु भएको छ अनि सर्टेन टाइमको लागि तपाईँ कहीँ जानुभयो होइन। त्यतिखेर चाहिँ अब लेट्स से एक्जाम्पल तपाईँ आफ्नै अफिसमा हुनुहुन्छ, जहाँ चाहिँ साइडमा एउटा आइटी अफिसर हुनुहुन्छ होइन। अनि उसले चाहिँ के गर्यो भने सर्टेन कुराहरू चाहिँ नचल्ने बनाइदिएर आफ्नो ठाउँमा बस्छ। त्यो गरिसके पछाडि के हो भनेदेखि तपाईँ आउनुहुन्छ, कम्प्युटर चलेन, अनि त्यसो उसलाई बोलाउनुहुन्छ, यस्तो यस्तो भयो, मेरो कम्प्युटर चलेन, प्लिज चेक गरिदिनु या यस्तो गर्नुभयो होइन। त्यो एउटा सिनारियो आफै क्रिएट गराएर, आफैले त्यो सिनारियो क्रिएट गराएर अब त्यहाँबाट इन्फर्मेसन ग्यादर गर्न सक्ने क्षमता भयो कि। अब तपाईँको त्यहाँनिर भएपछि लगइन गर्नलाई मलाई पासवर्ड भन्नु भन्छ, पासवर्ड लगइन गर्यो होइन।
पासवर्ड गेन गर्यो उसले हैन यस्तो यस्तो कुरा भयो कि तपाईँको रिसोर्स चाहिँ उसले हातमा लियो हैन अब उसलाई टेस्ट गर्न अब उसले के भन्छ पेन ड्राइभ छिराउनुपर्छ या पेन ड्राइभ छिराएर अनि त्यस पछाडि बुट गर्नुपर्छ या के गर्नुपर्छ भनेर पेन ड्राइभबाट केही कुराहरू मालवेयरहरू हिट हानिदियो यस्तो गर्न सक्छ नि त हैन यो चाहिँ प्रिटेक्स्टिङ भनेको चाहिँ सिम्पली के हो भनेदेखि एउटा सिनारियो क्रिएट गर्ने हो जहाँ आफैले ह्याकरहरू अथवा अट्याकरहरूले चाहिँ के गर्छ एउटा सिनारियो क्रिएट गर्छ जहाँ चाहिँ त्यो मान्छेले अटोमेटिक आएर चाहिँ आफ्नो इन्फर्मेसन दिन्छ क्या है अर्को भनेको बेटिङ हो बेटिङ भनेको जस्तै लेट्स एक्जाम्पल तपाईँले चाहिँ कोहीलाई भेट लेट्स एक्जाम्पल लिनु जस्ट भन्नु पर्दाखेरि अब कुनै एउटा अर्गनाइजेसनको मान्छेसँगबाट चाहिँ इन्फर्मेसन लिनु छ है तपाईँलाई हैन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ बेटिङ भनेको चाहिँ कस्तो भनेदेखि आफ्नो लेट्स से 30 एउटा सर्टेन पेन ड्राइभ खसालिदिनुहुन्छ जहाँ चाहिँ बन्च अफ स्क्रिप्ट लेखेको छ हैन त्यो त्यहाँ खसालिदिनुहुन्छ त्यो भए पछाडि के हुन्छ कोही न कोही चाहिँ लोभिन्छ नि त त्यो पेन ड्राइभ देखेर हैन अनि त्यसो पेन ड्राइभ लिएर जान्छ अनि त्यस पछाडि कम्प्युटरमा एट्याच गर्छ तपाईँको स्क्रिप्ट अटोमेटिक रन हुन्छ के गर्नुहुन्न एक्सेस पाउनुहुन्छ हैन बेटिङ भनेको चाहिँ यस्तै यस्तै कुराहरू के केही कुराहरू देखाएर लोभ देखाएर अनि त्यसो गर्ने के एट्याक गर्ने हैन यो केसमा पेन ड्राइभको केसहरू हुनसक्छ अरू केसमा भनेको अब कोही मान्छेलाई चाहिँ डिरेक्टली नै के गर्न सक्छ अप्रोच गरेर हैन सर्टेन कुराहरूको लोभ देखाएर अनि त्यस पछाडि इन्फर्मेसन ग्यादर गर्ने कुरा हुन्छ हैन यो चाहिँ बेटिङमा पर्छ है सर नेक्स्ट स्लाइडमा जाउँ अब कन्सिक्वेन्सेस अघि पनि भइहाल्यो अहिले पनि फेरि एकचोटि भनौँ हैन के चाहिँ हुन्छ यस्तो खालको एट्याकले भनेको एकदमै इम्पोर्टेन्ट कुरा जहिले पनि अब हामीलाई के हुन्छ भने हाम्रो लागि नर्मल जहिले पनि फर्म कुनै भेट्यो भनेदेखि हामी गएर भरिदिइहाल्छौँ हैन कसैले आफ्नो बारेमा इन्फर्मेसन सोधेको छ भनेदेखि एकदमै पुरै हिस्ट्रीदेखि लिएर सबै कुरा भनिरहेको हुन्छौँ हैन यस्तो कुराहरू गरिरहेको हुन्छ नि यो कुराहरू किन भइरहेछ या अब कतिको अथेन्टिक छ त्यो मान्छे जसलाई चाहिँ इन्फर्मेसन दिइरहेछ यो कुराहरू एकदमै ख्याल गर्नुपर्छ कि हैन अब किनभने कि आइडेन्टिटी थेफ्ट भनेको एउटा यस्तो कुरा हो हैन जसबाट चाहिँ पछि जसले एट्याक गरेछ उसलाई चाहिँ ह्याम्पर हुँदैन र जसको आइडेन्टिटी युज गरेर एट्याक गरेछ उसलाई चाहिँ ह्याम्पर हुन्छ क्या हैन यस्तो कुराहरूबाट बाँच्नुपर्छ हैन एट्याक त्यही भएर साइबर सेक्युरिटी भनेको यस्तो कुराहरूबाट नहोस् भनेर युज गर्ने हो है अनि अर्को भनेको इकोनोमिकल लस भयो हैन जस्तै अब र्यान्समवेयरकै कुरा गरौँ र्यान्समवेयरमा भनेको तपाईहरुकै डाटाको लागि लेट्स से जसले त्योबाट भिक्टिम भयो उनीहरूले के गर्यो आफ्नै डाटाको लागि आफैले पैसा तिर्नु पर्यो नि त हैन र्यान्समवेयरको केसमा पनि हो इकोनोमिक लस भयो नि त हैन अर्को कुरा भनेको अब जस्तै बैंक अकाउन्टहरुको इन्फर्मेसन कसैलाई दिनु भएको छ भनेदेखि एउटा सिम्पली त्यो इन्फर्मेसनबाट तपाईको इकोनोमिकल लसहरु गराइदिन सक्छ नि त हैन अर्को भनेको अब डिनायल अफ सर्भिस एट्याक भयो जस्तै अब वेबसाइटहरु छ या कुनै सर्भिसहरु तपाईले प्रोवाइड गरिरहनु भएको छ सफ्टवेयर सर्भिस भनेदेखि अब अरूले चाहिँ नचलाओस् चलाउन नपाओस् तपाईको साइट चाहिँ डाउन होस् भने कसैले गर्छ भनेदेखि त्यो डिनायल अफ सर्भिसहरु एट्याक गर्न सकियो हैन अब स्प्यामिङहरुको कुरा भयो अब काहीँनिर तपाईले गएर साइन अप गर्दाखेरि लेट्स से नर्मल प्रमोसनमा साइन इन गर्नुभयो त्यसले चाहिँ त्यसको चाहिँ अरु कुनै मोटिभ थिएन कि यो कुनै पनि आइडेन्टिटी थेफ्टहरुको उ थिएन भनेदेखि उसले चाहिँ के गर्छ भनेदेखि त्यो इन्फर्मेसन चाहिँ सिर्फ एउटा इमेल मार्केटिङको लागि पनि युज गर्न सक्छ के हैन जहाँ चाहिँ तपाईलाई मल्टिपल टाइम इमेलहरु आउँछ डिफ्रेन्ट भेन्डरहरुबाट हैन अनि त्यस पछाडी हुन सक्छ सिम्पली स्प्यामिङको लागि मात्र पनि गर्न सक्छ है सर नेक्स्ट स्लाइडमा जाउँ त अब सोशल मिडियाकै कुरा गरौँ भने सोशल मिडियाहरु अब नर्मली भनेको अहिलेको केसमा भनेको सोशल मिडियालाई चाहिँ एकदमै सिक्योर गर्नुपर्छ हैन आफ्नो कुराहरु भनेको आफ्नो इन्फर्मेसन जाने भनेको सोशल मिडियाहरुको हैन यो केस सोशल मिडियामा मात्र हैन कुनै पनि कहीँ पनि लगइन क्रेडेन्शियलहरु युज गर्नु भएको छ भनेदेखि युज हुने कुराहरु हो के यो चाहिँ हैन जस्तै टु फ्याक्टर अथेन्टिकेसन हैन अनि मल्टिपल एप्लिकेसनहरु पाइन्छ मल्टिपल भेन्डरहरु छन् जुनले चाहिँ यस्तो खालको सर्भिसहरु प्रोवाइड गरिरहेको छ हैन जहाँ चाहिँ टु फ्याक्टर अथेन्टिकेसन लिन सकिन्छ हैन अर्को भनेको पासवर्डहरु आफूले युज गर्ने भनेको कुनै पनि कमन पासवर्डहरु युज नगर्ने हैन त्यस्तो गर्यो भनेदेखि कस्तो हुन्छ भनेदेखि कमन पासवर्ड युज नगरे पछाडी कस्तो हुन्छ लेट्स से ब्रुट फोर्स अट्याक गर्दाखेरि पनि कस्तो हुन्छ भनेदेखि
होइन पत्ता लगाउँदैन भन्ने कुरा होइन, पत्ता लगाउँदाखेरि पनि कतिको टाइम लगाएर पत्ता लगाउँछ भन्नेमा भर पर्छ कि त्यो पत्ता लगाउने भने चाहिँ तपाईँ अब जस्तै तपाईँको यति स्ट्रङ छ पासवर्ड एउटा कम्प्युटरलाई अलिकति ब्रुट फोर्स अट्याक गर्नलाई मल्टिपल टाइम जुन प्याटर्नहरू युज गर्दाखेरि चाहिँ 15 डेको टाइम लाग्छ भनेदेखि तपाईँले रेगुलरली 15 डेमा तपाईँले पासवर्ड चेन्ज गरिरहनु भएको छ भनेदेखि त त्यही लेभलको स्ट्रेन्थमा भनेदेखि तपाईँको एकाउन्टहरू ह्याक नहुने चान्सेस हाई भयो नि त होइन, यस्तो कुराहरू हुन्छ होइन। अनि जस्तै अब सोसल इन्जिनियरिङ अट्याकहरूकोबाट एप्रोच आउँदाखेरि कुनै पनि आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ कसैलाई पनि जतिसक्दो चाँडो नभन्ने होइन, यस्तो कुराहरू गर्न सकिन्छ। आफ्नै पासवर्डहरू आफ्नै साथीहरू जो पनि बनेर भनिरहेको हुन्छ उनीहरू पनि कुनै न कुनै तरिकाबाट के हुन्छ भनेदेखि इन्फ्लुएन्स भए हुनसक्छ या केही गर्न सक्छ होइन। पासवर्डहरू भनेको एकदमै कसैलाई पनि सेयर नगर्ने। अनि त्यस पछाडि अनि मेन कुरा भनेको जस्तै अब हामीले मोबाइलहरूमा एप्सहरू युज गरेर हुन्छौँ होइन, अनि एप्स युज गर्दाखेरि कहिले पनि हामीले त्यहाँनिर भएको टर्म्स एन्ड कन्डिसनहरू होइन, प्राइभेसी पोलिसीहरू यिनीहरू पढिरहेको हुँदैन कि जस्ट नेक्स्ट इन्स्टल होइन, या अब कम्प्युटरमै इन्स्टल गर्दाखेरि पनि भयो नेक्स्ट इन्स्टल। त्यहाँनिर के कुराहरूको चाहिँ अथेन्टिकेसन मागिरहेको हुन्छ, के कुराहरूलाई चाहिँ अलाउन्स मागिरहेको हुन्छ होइन। लेट्स से एक्जाम्पल क्यालकुलेटर छ, क्यालकुलेटरले फोनको एक्सेस मागिरहेको छ भनेदेखि इज द्याट नेसेसरी होइन, त्यो नेसेसरी छैन भनेदेखि त्यस्तो कुराहरूलाई अलाउ दिने नदिने यो कुराहरू एकदम रिभ्यू गरेर चाहिँ इन्स्टल गर्नु पर्यो होइन। सर नेक्स्ट स्लाइडमा जाउँ। अनि अब स्प्यामहरूमा आउँदाखेरि होइन अननोन लिङ्कहरू क्लिक नगर्ने, कुनै पनि अब याद गर्नु होइन एचटिटिपिएस र एचटिटिपीको कुराहरू नर्मली याद गर्नुहोस् होइन, जहाँ चाहिँ एसएसएल सेक्युरिटी मेजरहरू अप्लाई गरे होइन होइन, सर्टिफिकेसनहरू छैन भनेदेखि त्यस्तो कुराहरूलाई हामी एकदमै अलिकति त्यस्तो साइटहरूबाट चाहिँ टाढा बस्ने होइन। यो स्प्याम मेल फिल्टरहरू मेलहरूको केसमा पनि युज गर्ने होइन, ताकि स्प्याम मेलहरू नआओस्, त्यहाँ क्लिक गर्नु नपरोस्, या आए तापनि स्प्याम अटोमेटिक रिडिरेक्ट होस् होइन। यो भइसके पछाडि कस्तो हुन्छ भनेदेखि हामीले क्लिक गर्न पर्दैन नि त। अनि कुनै पनि पर्सनहरू अननोन पर्सनहरूसँगबाट चाहिँ अब यस्तो कस्तो हुन्छ भनेदेखि इन्फ्लुएन्स नहुन् कि होइन। कसैले अप्रोच गरिरहेछ भनेदेखि केही कुराहरूबाट अप्रोच गरिरहेछ भनेदेखि इन्फर्मेसन लिन खोजिरहेछ भनेदेखि पहिला अथेन्टिक हो या होइन, जस्तै अथेन्टिक हो भनेदेखि केही कुराको लागि इम्पोर्टेन्ट कुरा जस्तै गभर्मेन्टको साइडबाट कसैले आएर म चाहिँ गभर्मेन्टबाट आएको हो यस्तो खालको इन्फर्मेसन लिनलाई हो भनेर हामीले नर्मली फर्म भर्ने भन्दा नि इज द्याट ट्रु अर नट, यो कुराहरू चाहिँ चेक गरेर मात्र इन्फर्मेसन सेयर गर्नु पर्यो कि। अनि त्यस पछाडि अब पासवर्डको नि स्ट्यान्डर्ड हुन्छ, त्यो कुराहरू युज गर्ने होइन। अनि त्यस पछाडि 2FA सेकेन्ड फ्याक्टर एथेन्टिकेसनहरू युज गर्ने, यस्तो गऱ्यो भने चाहिँ हाम्रो साइबर सेक्युरिटी चाहिँ हामीले अप्नाइरहेको हुन्छ कि होइन। हामीले आफ्नो कम्प्युटरहरू अथवा आफ्नो इन्फर्मेसनहरूलाई चाहिँ सेक्योर राखिरहेको हुन्छौँ कि। नेक्स्ट स्लाइडमा जाउँ सर। ओके, आजको चाहिँ सेसन यति नै